आदरणीय दर्शकबिनहरू, आज हाम्रो बीचमा हुनुहुन्छ युवा दार्शनिक अधिवक्ता, एकदमै उहाँ चिरपरिचित अधिवक्ता पनि हुनुहुन्छ र स्वतन्त्र राष्ट्र अभियानको खम्बा हुनुहुन्छ। उहाँ अनुशासन समितिका सदस्य पनि हुनुहुन्छ, स्वतन्त्र राष्ट्र अभियानको अनुशासन समितिका, र उहाँ केन्द्रीय समितिको पनि सदस्य हुनुहुन्छ। कृष्ण सर, स्वागत छ यहाँलाई। नमस्कार। हामी आज विशेष गरी यो राष्ट्रिय झण्डा जल्नुको कारणहरू अनि यो मङ्गोलहरूले यो जुन आवाजहरू उठाइराखेका छन् र फेरि अर्को किराँतहरूले जस्तो प्रकारका आवाजहरू उठाइरहेछन्, खासमा यो मङ्गोल जातिहरू चाहिँ के हो भन्ने विषयदेखि हामी सुरु गर्न गइरहेका छौँ। सर, यो मङ्गोल जाति के हो खासमा? अब वास्तवमा यसलाई मङ्गोल जाति भन्ने या मङ्गोल समूह भन्ने समुदायलाई बुझ्नको लागि हामीले अलिकति ऐतिहासिक पृष्ठभूमिमा प्रवेश गर्नुपर्दछ। नेपाल एउटा प्राचीन सभ्यता बोकेको एउटा मुलुक हो र नेपालमा धेरै अगाडि सबैभन्दा पहिले इतिहासकारहरूले दर्शाएअनुसार चाहिँ यहाँ किराँतहरूले राज्य गर्दथे र यलम्बर लगायतका राजाहरू चाहिँ ऐतिहासिक तथ्यकै आधारमा प्रमाणिक रूपमा राजा थिए भन्ने तथ्य पनि इतिहासकारहरूले खुलाएका छन्। प्राचीन समयमा मानव सभ्यता जब प्रसारित हुँदै गयो, किराँतहरू चाहिँ एउटा लामो ठुलो सभ्यतामा, एउटा घनत्व जीवन प्राचीन सभ्यतामा बसेको एउटा संस्कारसहितको सभ्यता थियो भनेर हामीले गोपाल वंशको डेनियल राइट्सका बाबुराम आचार्यका इतिहासहरू, भारतीय इतिहासकारहरूको पनि भनाइअनुसार र त्योभन्दा पनि प्राचीन पुराणहरूमा, धर्मशास्त्रहरूमा हामीले लेखेको पाउँदछौँ। यी सबै पुराणहरू, इतिहासहरू या किम्वदन्तीहरू चाहिँ हाम्रो इतिहासको अर्थात् इतिहासको सत्य अन्वेषण गर्ने, खोज गर्ने एउटा आधार पनि मान्दछौँ। त्यस्तै गरेर हामीले स्वामी प्रपन्नाचार्यहरूको अनि योगी नरहरिनाथको विचारलाई पनि हामीले हेर्ने हो भने उनीहरूले किराँतकालीन सभ्यताको अध्ययन गरेका छन्। शाहभन्दा अगाडि मल्ल, त्योभन्दा पनि अगाडि लिच्छवीहरूभन्दा पनि अगाडि चाहिँ किराँतहरू थिए। 32 जनाले चाहिँ राजाहरूले चाहिँ राज्य गरे भन्ने एउटा ऐतिहासिक पृष्ठभूमि छ, देखिन्छ। अलिकति थोर बहुत त्यहाँ दुई मत छ। अब हड्सनहरूले अलिकति थोरै मान्यता राखेका छन्, उनीहरूको तर्क अलिकति यति होइन यति समय हो भनेर भनेका छन्। डेनियल राइट्सहरूले अलिकति फरक तर्क राखेका छन्। तैपनि करिब करिब लामो समयसम्म किराँतहरूले नेपालमा अर्थात् यो भूमिमा राज्य गरेको एउटा इतिहास पाइन्छ र त्यो राज्य चाहिँ उनीहरूको कामरूप डबाकदेखि हुँदै यो हिमालय क्षेत्रमा तपाईको यो बर्मादेखि लिएर यो सबै सारा यो तिब्बत, त्यसलाई त्रिविष्टक भनेर भन्थे पहिला, तिब्बतदेखि लिएर यिनीहरू भोलगासम्म, किरिबाटसम्म, अहिलेको इजिप्टको सभ्यतासम्म, त्यहाँसम्म पुगेको भन्ने इतिहास छ किराँतहरूको। तर यो मङ्गोलहरूको विषयमा चाहिँ के मङ्गोल र किराँत एउटै हुन् त भन्ने विषयमा मेरो प्रश्न तपाईँलाई। होइन, त्यस्तो होइन, एउटै होइन। यसमा अलिकति यो पृष्ठभूमि आइराखेको छ। यिनीहरू किराँत थिए। अब किराँतीहरू अहिले आएर लामो समयसम्म यो मानिसको जीवनको उतार चढावमा किराँतहरूबाट आर्य भनेर जो राज्य गर्दै नेपालमा वैशालीबाट लिच्छवी आए, आर्य भनेर भनिएको छ, किराँत भनेर भनिएको छ। आर्य भनेको चाहिँ धर्मशास्त्र पुराणहरूमा नोबल फ्यामिली अर्थात् उच्च परिवार भनेर आर्य भनिन्छ। त्यो आर्य चाहिँ क्षेत्री बाहुन नभएर किराँतहरू पनि आर्य थिए भन्ने पुष्टि चाहिँ वेदमा के छ भन्ने एउटा स्वामी प्रपन्नाचार्यको अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ छ। भनेपछि आर्य भनेको क्षेत्री बाहुनहरू मात्रै होइन, किराँतहरू पनि थिए आर्य। किराँतहरू, क्षेत्री बाहुनहरू जोसुकै भए पनि जो उच्च परिवारका थिए, ज्ञान जान्दथे, कुनै पनि विषयमा अन्वेषण गर्दथे, उनीहरूलाई आर्य अर्थात् उच्च परिवारको बुझ्ने व्यक्तित्वलाई आर्य भनेर भनिन्छ। हुन त पछाडि हामी आर्यन हौँ भनेर हिटलरले पनि 1945-46मा उसले भनेर हामी आर्यनहरू मात्रै मान्छे हौँ, अरू चाहिँ होइनन् भनेर उसले त्यति बेला जुजहरू अनि स्ल्याब्सहरूको
रोमाहरू, होमोसेक्सुअल, डिजेबलहरूको उसले सखापै गरेको छ। 60 लाख युवतीहरू मारेको छ। त्यो एउटा बेग्लै पाटो छ। हामी जाँदैछौँ कहाँ भने मङ्गोलहरू के हुन् भन्ने विषयमा आयो। जस्तो नेपालको मङ्गोलहरूले धेरै आवाज उठाइराख्नु भएको छ। हामी मङ्गोलहरूलाई चाहिँ हामी पीडित भयौँ, हामी यो देशको मूलवासी हो भनिराखेको कारणले गर्दाखेरि म आफै पनि त्यही समुदायबाट भएको कारणले गर्दाखेरि, म पनि आफै किराँत समुदायबाट भएको कारणले गर्दाखेरि मेरो प्रश्न चाहिँ तपाईँलाई यो थियो। हो, ठिक छ। मङ्गोल चाहिँ विश्व विजय गर्ने क्रममा 1200-1300देखि 1400देखि त्यो कम्पासको आविष्कार भयो अनि गन पाउडर भनेको ससाना बन्दुकहरूको आविष्कार भयो। त्यस पछाडि उनीहरूले जहाजमा चढेर चाहिँ पोर्चुगिज, स्पेनिसहरू अनि ब्रिटिसहरू पनि डचहरूले चाहिँ संसार अन्वेषण गर्ने क्रममा उनीहरू गए। उनीहरू जो निश्चित अहिले युरोपका कतिपय ठाउँमा थिए। त्यति बेला अमेरिका पनि पत्ता लागेको थिएन, इन्डिया पनि पत्ता लागेको थिएन, अस्ट्रेलिया पनि पत्ता लागेको थिएन। भलै अस्ट्रेलिया त अलिक पछाडि जेम्स कुकहरूले पत्ता लगाएका हुन्। हामीले पढेका छौँ भास्को डी गामाहरूको बारेमा उनीहरूले पत्ता लाए भन्ने कुरा। यिनीहरूले त्यसरी पत्ता लगाउने क्रममा, अन्वेषण गर्ने क्रममा पहिला त पृथ्वी यस्तो गोलो थिएन, अवल आकारको थिएन, फ्ल्याट चेप्टो थियो भन्ने एउटा मान्यता थियो। पछाडि वैज्ञानिकहरूले केप्लर, कोपर्निकसहरू इन्लाइटमेन्ट अर्थात् चाहिँ एउटा रेनेसाँको समयमा युरोपमा आयो। त्यति बेला उनीहरूले धेरै कुराहरू अन्वेषण गरे। हाम्रो कुरो के छ भने मङ्गोल र किराँतको विषयको प्रश्न तपाईँले सोधिराख्नु भएको छ। त्यति बेला उनीहरू चाहिँ विश्वमा अन्वेषण गर्ने क्रममा जाँदाखेरि चाहिँ विभिन्न लोकल भागहरूमा बसेका, विभिन्न स्थानहरूमा बसेका मान्छेहरू फरक फरक रङ, फरक फरक उनीहरूको चेहरा, आँखा, कपाल, उनीहरूको रहनसहन, वासस्थान यस्तो उनीहरूले देखिसकेपछि उनीहरूले चाहिँ त्यति बेलै उनीहरूले चाहिँ मान्छेहरूलाई पहिचान गर्नको लागि बाँडे। उनीहरू विजय गर्ने क्रममा, विश्व विजय गर्ने क्रममा अर्थात् उपनिवेशिक आधारमा, एउटा सिद्धान्तको आधारमा उनीहरू चाहिँ चीनसम्म पुगे, मङ्गोलिया, अब पछि मङ्गोलसम्म पुगे उनीहरू, मङ्गोलिया भन्ने देशसम्म पुगे। त्यहाँ पुग्दाखेरि त्यहाँका मान्छे र यता इन्डियामा बसेका मान्छेहरू जो दार्जिलिङसम्म थिए, तिनीहरू उस्तै मान्छेहरू देखेर उनीहरूले के भने पहिचान गर्नको लागि यिनीहरू मङ्गोल रहेछन् भनेर उनीहरूले त्यो मङ्गोलियाका मान्छेहरू र नेपालका मान्छेहरू उस्तै देखेर मङ्गोलिया भने। अनि दक्षिण भारतका मान्छेहरू काला वर्णका मान्छेहरूलाई देखेर निग्रो भनेर भने। अनि हामीलाई अरू बाँकी रहेका उनीहरू खैरेहरूलाई चाहिँ ककेसियन प्रकारका हुन् भनेर उनीहरूले विभक्त गरे। हुन त इतिहासलाई भन्दा पनि अझै पुरानो पौराणिक हामी बाइबलीय समयमा जाने हो भने नोआका यी 3 पुत्रहरू सेम, ह्याम र एपेत भनेर यसरी विभक्त गरेका छन्। यिनीहरू नै निग्रो, ककेसियन र मङ्गोल हुन् भनेर भनेको छ। यिनीहरूलाई नै आधार मानेर खैरेहरूले त्यसो भन्न सकेको हुन्छ। तर उनीहरूले यसो भनिराख्दाखेरि जो नेपालमा रहेका, नेपाल पनि उनीहरू आइपुगे, इन्डियामा त्यति बेला उनीहरूले कोलोनाइज गरेर बसेको बेला छुट्याए। ती मङ्गोलहरू र जहाँ मङ्गोलियामा रहेका मङ्गोलहरूको बिचमा चाहिँ कुनै तादात्म्यता छैन। भनेपछि अहिले यहाँ जुन हाम्रो देशमा जुन मङ्गोलियन साथीहरूले उठाइराख्नु भएको छ, हामी मङ्गोलबाट आएको, यो येल्लो रिभर हुँदै आएको, हामी मङ्गोलियन होइन। त्यो होइन। यहाँको स्थानीय किराँतीहरू, यहाँको मूलवासीहरू किराँती र मङ्गोलमा भनेपछि फरक छ। एकदम यस्तो छ। त्यहाँनिर के छ भनेपछि यो झन्डा जल्नुको कारण हो, भनेपछि यो फरक नछुटाउनुको कारण यो झन्डा जलिरहेछ। यो त जातीय विवादको कुरा आयो, मिसअन्डरस्ट्यान्डिङ भन्छ नि। मानिसहरूले चाहिँ बुझ्न सकेन, गलत प्रशिक्षण भयो, स्कुलिङ गलत भयो। त्यो मङ्गोल चाहिँ कसरी भएको भने तपाईँको 1210सम्म चाहिँ आउँदाखेरि त्यो एउटा लियाओ भन्ने एउटा ससाना राज्यहरू थिए। त्यो लियाओ भन्ने राज्यलाई चाहिँ टाटर भन्ने एउटा कन्फेडरेसन, 5वटा जाति थियो। त्यो टाटर भन्ने जातिलाई चाहिँ जेङ्गिस खानले, त्यसलाई टेमुजिन भन्थ्यो है। जेङ्गिस खान चाहिँ एउटा एकदमै खतरनाक लडाका थियो। उसले चाहिँ समेटेर, एउटा टाटरलाई समेटेर उसले एउटा समूह बनाएर उसले तिम्रो आजदेखि मङ्गोल हौ भनेर भनेको छ कि मङ्गोलको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि तिम्रो बहादुरी हौ। मङ्गोलको अर्थ चाहिँ बहादुर भनेर बुझिन्छ। अर्थात् अर्को शब्दमा हेर्ने भने मङ्गोललाई टु द इटर्निटी, तिमीहरू ईश्वरसम्म पुग्छौ भनेर भने। तर यो जाति हजुर बहादुर अर्थ बहादुर हो, तर यहाँ त जाति हो हामी भनिरहेछ त होइन। बहादुर तिमीहरू चाहिँ बहादुर समूह हौ भनेर भनेको। अब यो विषयलाई लिएर अहिलेका यहाँका किराँतहरूले, दाजुभाइहरूले हामी मङ्गोल हौ भनेर
त्यसमा के सम्बन्ध छ भनेर भनेको छ। अभय मल्लको समयमा अथवा योभन्दा अझै अगाडि जाउँ न, 1208मा उसले राज्य लियाओ एउटा वंशलाई खत्तम गरेर त्यहाँ मङ्गोलिया भन्ने एउटा देश स्थापना गर्यो। अनि त्यस पछाडि उसले सारा चीनदेखि लिएर सारा सम्पूर्ण आक्रमण गरेर एउटा राज्य बनायो। कुब्लाई खाँसम्म आइपुग्दाखेरि चाहिँ मङ्गोल भनेर चाहिँ सारा चिनिए। तर संसारमा अहिले मङ्गोलको सङ्ख्या भनेको चाहिँ सामान्यतया हेर्दाखेरि अहिले मङ्गोलियामा बस्ने सबै मङ्गोल भए त्यहाँ चाहिँ 32,96,000 जनसङ्ख्या छ। 32,96,000 32 लाख चाहिँ मङ्गोल छ। बाँकी रहेको 96,000 लगभग तिनीहरू चाहिँ मिक्स र यिनीहरू कजाकहरू छन्। कजाकस्तानबाट गएका कजाकहरू छन्। अनि यिनीहरूले चाहिँ हामीलाई जङ्गार भनेर उनीहरूले भन्थे क्या। जङ्गार भनेको एउटा जाति हो, एकदम बहादुरी जाति पनि थियो। अनि त्यस पछाडि त्यहाँ ती रहेका तिनीहरू मङ्गोलियन भए। त्यस पछाडि चीनमा आए। चीनमा आएका पनि केही चीनमा रहे। उनले त विजय चीनलाई त उसले सारा चीन मात्रै होइन, उसले त तिब्बतदेखि लिएर कुब्लाई खाले, कोरियाको भागदेखि लिएर तपाईँको माथि चाहिँ भोल्गा नदीदेखि टर्कीदेखि लिएर इराकदेखि, इरानदेखि, अफगानिस्तानको माथिल्लो भागदेखि, यहाँबाट सिधै भियतनाम हुँदै यो हिमालय भागदेखि लिएर सारा उत्तर र दक्षिण कोरिया दुईटै कोरियादेखि लिएर सारा एउटा देश बनाएको थियो नि त। 70% भूभाग उसको थियो संसारमा। त्यस कारणले गर्दाखेरि यत्रो एउटा फैलावट भएको राज्यमा आफ्ना त्यो मङ्गोलियनहरू त धेरैतिर फैलेका छन्। इतिहासकारले के भन्छन् भने अहिले त्यो जेङ्गिस खाँकै सन्तानहरू चाहिँ औरङ्गजेबीहरू, यिनीहरू बबुरहरू, अहिले सैफ अली खानहरू छन् नि भारतमा, यिनीहरू पनि यिनकै सन्तान। 1 करोड भन्दा बढी यसको मात्रै जिन छ भनेर भन्छ। यसका छोराछोरी जिनहरू चाहिँ यसको चाहिँ त्यसबाट चाहिँ गएको आमापट्टिको डिसेन्डेन्ट हो भनेर त्यो इतिहासकारहरूले भनेको छ। खैर हामी यतातिर जाउँ। अहिले जो मङ्गोलको बारेमा हामीले कुरा गरौँ, ती मङ्गोल र नेपालमा भनिएका मङ्गोलको बिचमा कुनै सम्बन्ध छैन। यिनीहरू त्यहाँ गएका पनि छैनन्, तिनीहरू यहाँ पनि आएका छैनन्। 1 नम्बरमा इतिहास छैन, कहिले पनि देखेन। बरु अभय मल्लको समयमा भनेपछि यो यिनीहरू भ्रममा बाँचिरहेछन् नेपालको मङ्गोलहरू। एकदम यिनीहरूलाई मैले अघि भने नि, यो त शिक्षा यिनीहरूको मिसअन्डरस्ट्यान्डिङ भयो, स्कुलिङ भएन। यिनीहरूलाई अलिकति गलत शिक्षाबाट अभिप्रेरित गराइदिए कि कस्तो भने पृथ्वी फ्ल्याट थियो, चेप्टो थियो भनेर लामो शताब्दीसम्म पढे नि त। सूर्यले पृथ्वीलाई पराकारमा गर्थ्यो। सूर्यले चाहिँ पृथ्वीलाई गर्छ भनेको हेलियोसेन्ट्रिक योजना प्रिन्सिपल सिद्धान्तबाट चाहिँ घुम्थ्यो भनेर भने पछाडि आएर कोपर्निकस केप्लरहरूका विचारहरू स्थापित हुँदै गए। कोपर्निकसले के भने फेरि पछाडि आएर होइन जियोसेन्ट्रिक हुन्छ भने उनले होइन हेलियोसेन्ट्रिक हुन्छ, विवाद आयो नि। अब अहिले आएर त पृथ्वी चाहिँ घुम्छ भन्ने कुरा आयो नि। एउटा मिसअन्डरस्ट्यान्डिङमा यिनीहरू भए। र मैले भन्दै थिएँ अभय मल्लको समयमा चाहिँ नेपालबाट अर्निकहरूलाई आनिक भनेर भनिन्थ्यो, उनीहरू यहाँबाट गएका छन्। तर उनीहरू आएका छैनन्। कुब्ला खाँले राज्य गरिसकेपछि हेर्नुहोस् है कस्तो एउटा ऐतिहासिक पृष्ठभूमिमा जानुपर्छ। कुब्ला खाले जब त्यहाँ बसेर उसले राज्य सञ्चालन गर्यो, सारा चीन लगायत सबैलाई उसले सञ्चालन गर्दाखेरि बरु बुद्धिज्म चाहिँ फैलिएको छ त्यहाँनिर। तिब्बतमा पहिला रहेको स्रोङचोङ गम्पोसँग चाहिँ बुद्धको एउटा धर्म चाहिँ भुटान हुँदै त्यहाँबाट सिक्किम र भुटान हुँदै प्रवेश गरेको छ। त्यसको धेरै लामो पछाडि त्यो चाहिँ 6th सेन्चुरीको कुरा भयो। यिनीहरू आएर 13औं शताब्दीमा चाहिँ कुब्ला खाले चीनमा चाहिँ सारा बुद्धिज्म प्राय फैलाए, प्राय उसले भ्याए जति ठाउँमा। अनि त्यो बुद्धिज्म जब तिब्बत चीनमा फैल्यो, चीनमा फैलिसकेपछि मङ्गोलियनहरूले अहिले यद्यपि झन्डा पनि स्वयम्भू झन्डा छ कि यिनीहरूको। स्वयम्भू भनेको चाहिँ मन्दिर भयो। स्वयम्भू भनेको चाहिँ त्यो अक्षर उनीहरूको लिपिमा लेख्ने नेपालीहरूको त्यो पुरानो परम्परा छ नि, त्यस्तो लिपिमा लेख्ने झन्डा चाहिँ उनीहरूको छ त्यहाँनिर अहिले पनि। त्यस कारण हाम्रो सम्बन्ध चाहिँ उनीहरूसँग छ, उनीहरू चाहिँ यहाँ छैनन्। त्यस कारण जनसङ्ख्यिक दृष्टिकोणले पनि 32 लाख मङ्गोलहरू मङ्गोलियामा छन्, 62 लाख चीनमा छन्। बाँकी रहेको लगभग 6-7 लाख जति मङ्गोलिया र रुस चाहिँ नजिक भयो, त्यहाँ गएर रहेका छन्। र उसले कब्जा गरेको ठाउँहरू जो जापानको केही भाग, कोरिया र केही तिब्बतीयनहरू रहे। र पछाडि आएर 20औं शताब्दीमा बसाइसराई गर्ने क्रममा चाहिँ फ्रान्स, अमेरिका, जर्मनी, क्यानाडा, अस्ट्रेलिया जस्तो देशमा मङ्गोलियन पुगेको छन्। तर नेपालमा चाहिँ मङ्गोलियन छैन। तर नेपालमा आएको छैन। होइन, यो मङ्गोलियन यो राष्ट्रिय झन्डा जल्नुको कारण
चाहिँ यहाँ भनेको के छ तपाईँको विचार? यसमा मिसअन्डरस्ट्यान्डिङ मात्रै हो। यसलाई अहिले मैले भन्दैछु, यसलाई फेरि आउँछु। त्यस पछाडि के भयो भने मङ्गोलियन, यिनीहरू चाहिँ मङ्गोलियन हुन् भनेर पछाडि आएर अब यिनीहरू हेर्नु न स्कुलिङ गलत छ भन्ने कुरा चाहिँ हामीले फुटाउरो राजनीति गर भन्ने खैरेको छ नि। यसमा खैरेहरूको जस्तै तपाईँहरूले भनिराख्नु भएको छ, यसमा धेरै विरोध, अब जस्तै इसाई धर्म सम्बन्धी पनि विरोध भइराखेको छ। यो विदेशीहरूले चाहिँ आफ्नो धर्मलाई चाहिँ यसरी फैलाउनुको लागि यो गरिराखेको छ भन्ने छ। तपाईँहरूको विचारमा के लाग्छ, यो हो या होइन? मलाई यस्तो लाग्छ, अब हाम्रो एउटा सङ्गठनमा साङ्गठनिक रूपमा पनि कहिलेकाहीँ छलफल हुन्छ। यो इतिहास अध्ययनले, यो मानव शास्त्रीहरूको अध्ययनले यी सबै कुराहरूले चाहिँ के देखाउँछ भने यी विविध राजनीतिक अध्ययनहरू, यी छलफलहरूले के देखाउँछ भने खैरीहरूले चाहिँ संसारमा एउटा आफ्नो साम्राज्य फैलाउने क्रममा यिनीहरूले मानववादमा विभाजन गरे, जो पहिचानको आदान विभाजन गरेका हुन्। तर अहिले आएर यिनीहरूले गरेका छन्। पछि आएर 1962मा कार्लटन एस कुन भन्ने एउटा त्यो चाहिँ हार्वर्डको प्रोफेसर थियो। त्यो प्रोफेसरले चाहिँ 3 भागमा यिनीहरूलाई विभाजन गर्दै अझ एस्ट्रोलोइड भन्ने पनि भनेर भनिदिएको छ। अस्ट्रेलियामा बस्ने यसरी चाहिँ उनीहरूले चाहिँ पहिचानको लागि विभाजित गर्दैका हुन्, मान्छेको अनुहार रूप हेरेर। तर यिनीहरूले चाहिँ के भने हामी मङ्गोलियाबाट आएका हौँ, मङ्गोल हौँ भनेर गलत भयो। जस्तो अब मलाई पनि हेर्ने हो भने तपाईँले म अलिकति रातो रातो वर्णको, कालो कालो रातो रातो वर्णको छु नि, म साँच्चै अलिकति गहिरेर हेर्ने इरानी जस्तो पनि छु। म अलिकति त्यस्तै प्रकारको ड्रेसअप, दारी, त्यस्तै लुगा लगाएर इरानी जस्तो देखिन्छ भनेपछि अब त्यो वर्ण, त्यो रूपकै आधारमा म इरानी त हुन सक्दिनँ। त्यो त पहिचानको लागि हो। तर यो पहिचान भनेपछि नेपालको मङ्गोलहरू मङ्गोलियनहरू जस्तो चाहिँ देखिने हो, तर मङ्गोलियनहरू चाहिँ होइन। तर उनीहरू मानव शास्त्रीले के पनि भनेको छ भने एउटा कुनै पनि व्यक्ति चाहिँ 100 पुस्तासम्म कुनै ठाउँमा गएर बस्यो भने, जस्तो अत्यन्तै कालो हप्सी निग्रो पनि हिमालमा गएर या डेनमार्कमा या युरोपको उत्तरी भागमा बसेर 100 वर्षसम्म अर्थात् 100 पुस्ता या 2500 वर्षसम्म बस्यो भने चाहिँ उसको चाहिँ अनुहार, नाक, कान, आँखा यो सबै त्यस्तै भएर परिवर्तन हुन्छ भनेको छ। त्यो हावापानीले गरेको। संसारको मान्छेहरू फरक साइज, प्रकृतिको कुरा हो नि। आँखा, नाक, कान यी सबै कुराहरू चाहिँ प्रकृतिले, बोट बिरुवा पनि, रुख बिरुवाहरू पनि तपाईँको प्राकृतिक दृष्टिकोणमा यताउति त्यो फरक हुन्छ। र अब झन्डा जल्ने कारण अब पछिल्लो समयमा आएर नेपाल 2007 सालदेखि 47 सालदेखि 62-63 साल हुँदै अहिले 77 सालसम्म आइपुग्दाखेरि अत्यन्तै हामीले चाहिँ बडो चाहिँ कष्ट भोगिराखेको छौँ। हामी एउटा सामान्य एउटा मानवमा हुने मानवीय मूल्य, मान्यता या आधारभूत आधारमा पनि हामी बाँच्न सकेनौँ। एकातिर संसारको सम्पन्न राष्ट्रहरूको पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय $1,30,000 पुग्यो भने नेपालहरू जस्तो देशको 1000 मात्रै पुग्यो। ल त्यो त अत्यन्तै उच्च प्रति व्यक्ति आय भएको मुलुकहरू भए। सामान्य प्रति व्यक्ति आय भएको मुलुकहरूमा 60-70 हजार पुग्यो। डेनमार्क, नर्वेहरू लगायतका यी सम्पूर्ण अस्ट्रेलिया, अमेरिका 70 हजार र नेपालको 1000। त्यसको आधी पनि भएन, आधीको पनि आधी हुँदै त 1000 देखि त्योभन्दा बढी हुन सकेन। त्यो नभइसकेपछि एकातिर मान्छेको मनोकांक्षा यो सम्पूर्ण प्रविधिले, यो टेक्निकल प्रविधिहरू, नेट, इन्टरनेट आदिले संसारको विषयमा मान्छेले जानकारी चाहिँ लिए। तर त्यो अवस्थामा मान्छेले चेतना भएपछि त्यो अवस्थामा आफ्नो जीवन स्तर पाउन सकेनन्। अझ नेपालको राजनीतिले चाहिँ यिनीहरूको अवस्थालाई चाहिँ अत्यन्तै गम्भीर सङ्कटमा बनाएर आधारभूत मान्यताहरू, आवश्यकताहरू पनि परिपूर्ति हुन नसकेपछि मान्छेहरू विदेशिनु पर्यो, वियोगी बन्नु पर्यो। अनि यहाँ द्वन्द्व सृजना भयो। द्वन्द्व सृजना भइसकेपछि यी सम्पूर्ण कुराहरू भएको चाहिँ हामी मङ्गोल, तिमीहरू आर्यन भनेर भनेको चाहिँ एउटा डिसस्याटिस्फ्याक्सन, एउटा असन्तुष्टिको लहर हो। यसलाई राज्यले अब कसरी सम्बोधन गर्नुपर्छ? अब यो बडो गम्भीर प्रश्न गर्नुभयो तपाईँले। अब यसलाई सबैभन्दा पहिला एउटा कानुनी राज्य, मानव अधिकार अनि तपाईँको चाहिँ नि के भन्छ भने बहुदलीय प्रजातन्त्र या के अरे नीतिलाई अवलम्बन गरेर हामीले हरेक जनतालाई समान सहभागिता गराएर हामीले लान सक्ने हो भने हरेक व्यक्तिहरूको चाहिँ
प्रति व्यक्ति आय अर्थात् आम्दानीको स्रोतलाई उजागर गर्ने हो भने, अर्थात् केही कुराहरूमा चाहिँ नि विकासका योजनाहरू, वातावरण सृजना गरेर आय उन्मूलनका कुराहरूलाई हामीले अभिवृद्धि गर्ने हो भने एउटा कानुनी राज्य, रुल अफ ल भनौँ न, रुल अफ लको चाहिँ एउटा अवधारणालाई प्रतिपादन गर्दै हामी त्यसरी अगाडि बढ्ने भने यो असन्तुष्टि चाहिँ बिस्तारै सेलाएर जान्छ। तर एउटा पक्ष सत्तामा पुग्ने, उसले जसो गरे पनि गरेको गरै गर्ने, आफ्नो मान्छेहरूलाई खाइराख्ने, भ्रष्टाचार गरिराख्ने, 10औं अरब छुट्याउँदाखेरि पनि केही नहुने। अब अहिले तपाईँको यति बेलाको भयावह स्थिति छ नि त, मान्छेहरू कोरोनामा फेरि आज 7 दुना 14 दिन भइसक्यो, फेरि 7 दिन थपेको छ, मान्छेलाई खान बस्न सक्ने स्थिति भएन भनेपछि उनीहरू चाहिँ यो राज्य सम्पन्न नभएको कारण, स्वाधीन नभएको कारण हो या के हो? होइन, यसको मेन चाहिँ रिजन चाहिँ प्राकृतिक स्रोतहरू या वरिपरि भएका या उत्पादन भएका समस्त साधनहरू या उत्पादित वस्तुहरूको बाँडफाँड, एउटा वैज्ञानिक रूपमा बाँडफाँड नहुनु, कसैले थुपारेर राख्नु, कसैले नराख्नु र यसको एउटा वैज्ञानिक रूपमा वितरण नहुनु, यो चाहिँ एउटा प्रमुख दोष हो जस्तो मलाई लाग्छ कि यसमा चाहिँ हामीले कसरी पनि बुझ्नुपर्छ भने प्राथमिकताको आधारमा राज्य अगाडि बढ्नुपर्छ। अब हिजो अस्ति 6.5 अरब सवारी साधनको लागि उनीहरूले छुट्याए। त्यो 6.5 अरबमा तपाईँको सामान्यतया कतिवटा पिसिआर टेस्ट गर्ने मसिनहरू पाउँथे, कति मान्छेहरूले खान पाउँथे? यति बेला त हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, छुट्याएको पैसामा नि त यिनीहरूले 10 अर्ब छुट्याए त खै के गरेन नि त। त्यही त यिनीहरूको कारण के रहेछ? यिनीहरू भ्रष्टाचार यसरी दिनादिन बढ्नुको कारण चाहिँ अधुरो दृष्टिता हो यो यिनीहरूको। यो जहानिया जस्तो भन्छ नि, पारिवारिक रूपमा या आफ्नो सङ्गठन मात्रै, आफन्त मान्छेहरूलाई मात्रै गर्ने, यो प्रवृत्ति परिवारलाई मात्रै, आफ्नो परिवारको उत्थान मात्रै गर्ने, अरूको चाहिँ नहेर्ने, अरू जेसुकै होस् म दबाएर राख्छु भन्ने यस्तो प्रवृत्तिले गर्दाखेरि सही रूपमा राज्यको स्रोत साधनलाई परिचालन गरेर बाँडफाँड नहुँदाखेरि, मान्छेहरूलाई रोजगारको अवस्था सृजना नहुँदाखेरि, खाली पेट हिँड्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ यो झन्डा जलाउने, राष्ट्रिय गान प्रतिको असन्तुष्टि हुने, बाटामा ढुङ्गा हान्ने हुँदै हुँदै अब अन्य देशहरूमा यो स्थिति हो भने त हिजो अस्तिसम्म मान्छेहरूको पनि हत्या भइसक्यो। नबुझेको जस्तै राष्ट्रिय गान लेख्ने त हाम्रो किराँत समुदायबाटै छ नि। हो राष्ट्रिय गानमा त क्षेत्री बाहुनहरूले त विरोध त गरेको छैन। होइन, त्यही त, यो त एउटा स्कुलिङको कुरा हो। हामीले कस्तो के सोच्नुपर्छ भने हामी मङ्गोल हौँ, हामी किराँत हौँ, तिमीहरू क्षेत्री बाहुन हौ, तिमीहरू अब निकालिहाल्नुपर्छ। त्यो होइन। अमेरिकामा अहिले अमेरिकाको न्युयोर्कमा पनि एउटा विश्वविद्यालय जुन एउटा प्रस्तावित भएर त्यो चलिरहेको छ, त्यसमा 360 भन्दा बढी भाषाभाषीका व्यक्तिहरूले चाहिँ अध्ययन अध्यापन गर्न पाउँछन्। र अहिलेको समय भनेको प्राचीन समय जस्तो कुनै ठाउँमा बसेर एउटा सानो झुन्डमा बस्ने, यो त संसार नै एक प्रकारको चाहिँ नै कस्तो भइसक्यो भने मिश्रित प्रणालीबाट जात जाति भाषा धर्महरू मिक्स भएर अगाडि बढिसक्यो। तर यी सबैलाई पहिला चाहिँ धर्मले गाइड गर्थ्यो, अब अहिले चाहिँ संसारमा नीति नियम कानुन छ नि त। जस्तो तपाईँ अहिले भनेपछि यो जातिको संरक्षण, भाषाको संरक्षण गर्ने भन्ने सङ्गठन सङ्घ संस्थाहरूले चाहिँ झन् समाजलाई सानो खुम्चाउँदै लगिराखेको हो। यिनीहरूले नियन्त्रण गर्नुपर्ने अनियन्त्रण बनाइदिए। अनियन्त्रण हुने पनि कारण के हो भने अब देशमा आय स्रोत छैन, केही छैन। यहाँबाट गएका 60-70 लाख मजदुरहरूले जो रेमिट्यान्स दिएर पठाएका छन् देशमा, र त्यसले एक प्रकारको राज्य लगभग तपाईँको हेर्नुहोस् त, एउटा सामान्य रूपमा तपाईँ हामीले अनुमान गर्न सकिन्छ देशको 37% टोटल बजेटको 37% हिस्सा चाहिँ रेमिटेन्सबाट चलेको छ भनेर भन्दछौँ हामी। त्यो एउटा डाटामा देख संसारमा कुनै पनि देशमा। अनि यो त यस्तो रह्यो, यो त समस्याको कुराहरू रह्यो। र मेरो प्रश्न तपाईँलाई के छ भने सम्पन्न र स्वाधीन बन्न चाहिँ के गर्नुपर्छ त? अब हाम्रो समाधानको उपाय चाहिँ के छ? अब यसो छ, यसलाई चाहिँ वैज्ञानिक रूपमा यी समस्याहरू त यदि हामीले यो नेपालमा कोट्याउने भने त यहाँ समस्या मात्रै देखिन्छ। अब यसलाई तपाईँहरू जतिको दिग्गज व्यक्तिहरूले, तपाईँ जतिको दार्शनिक व्यक्तिले दिने भनेको चाहिँ हामीलाई कसरी चाहिँ हामीले समाधान ल्याउन सक्छौँ? नेपालको समस्यालाई यसलाई गम्भीर प्रकारले सूक्ष्म रूपले अध्ययन गर्ने हो भने, यसलाई अनुसन्धान गरेर साँच्चै वैज्ञानिक रूपमा अगाडि बढ्ने हो भने
1 वर्षमा नेपालको सम्पूर्ण गरिबी पनि सकिन्छ 1 नम्बरमा। 2 नम्बरमा अहिले 70 लाख छन्, 1.5 लाख 2 लाखदेखि बाहिर पनि हुँदैनन् र प्रकृतिमा भएको यहाँ मुलुकमा भएका स्रोत साधनहरूलाई सही तरिकाले वितरण गर्ने, खरिद गर्ने, बेच्ने प्रक्रियामा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा एउटा वैज्ञानिक प्रणालीबाट चाहिँ यसलाई समन्वय गर्ने र बनाउने हो भने 1 वर्षमा यो समाधान हुन्छ। जस्तै भुटानमा 45,000 मेगावाट बत्ती चाहिँ त्यहाँ उत्पादन हुन्छ भनेर एउटा परीक्षण गरियो, प्रक्षेपण भयो र 33,000 चाहिँ रेकग्नाइज पनि गरियो र नेपालमा चाहिँ 85 देखि 90,000 मेगावाट बत्ती चाहिँ छ भनेर हामीले अनुमान गऱ्यौँ, प्रक्षेपण गरेका छौँ र हामीले यहाँ 50,000 मेगावाट चाहिँ हामीले रेकग्नाइज गरेका छौँ भने अब यो लामो समयसम्म हेर्दाखेरि हेर्नुहोस् है त, यत्रो लामो समयसम्म हेर्दाखेरि हामीसँग कति छ त बत्ती भन्दाखेरि 750 भन्दा बढी छैन। त्यही पनि हामीले 250 मेगावाट चाहिँ इन्डियाबाट लिएर आउँछौँ, किनेर लिएर आउँछौँ। भनेपछि अहिले हामीले यो बालिरहेको बत्ती यो नेपालमा उत्पादन भएको बत्ती होइन, नेपालमा पनि छ 750-800 मेगावाट बत्ती चाहिँ भयो। 750-800 मेगावाट बत्तीले त पुगेन अहिले आएर, भनेपछि हामीले इन्डियाबाट किनेर ल्याइराखेका छौँ। भनेपछि हामीले जस्तै हामीले भन्छ स्वाधीन स्वतन्त्र राष्ट्र हामी चाहिँ भनिराखेको छु, यो चाहिँ यो देश स्वतन्त्र छ भनेर छ, यो देश अहिले स्वतन्त्र छैन तपाईँहरूको कुरा अनुसार। होइन, यसरी विदेशी हस्तक्षेप दबावमै बसिरहेको छ, हामी परनिर्भरताको स्थितिमा छँदैछौँ, त्यो त हामीलाई सधैँ थाहा छँदैछ। हामी डिपेन्डेन्ट नै छौँ अरू देशहरूसँग। कहिलेसम्म चाहिँ हामी सम्पन्न हुन्छौँ? होइन, हामी स्वाधीन रूपमा सम्पन्न हुन्न, हामीले राष्ट्रिय गौरवका विषयहरूलाई पहिचान गर्न सक्नुपर्छ। जस्तो तपाईँको फ्रान्समै हेर्नुभयो भने फ्रान्सले 1 वर्षमा $4 बिलियन को बत्ती चाहिँ निर्यात गरेको देखिन्छ। फ्रान्स, क्यानाडा, स्पेन, जर्मनी अनि त्यस पछाडि लाओस भन्ने देश पनि हेर्नुहोस् होइन, लाओसको पनि कुरा आउँछ। अनि अरू चाहिँ आउँछ भेनेजुएला भन्ने देशहरू आउँछ। संसारमा एउटै जस्तो मानौ 3 गोर्जेस ड्याम भन्ने छ एउटा चाइनामा छ, होई भन्ने एउटा प्रान्तमा छ, त्यो प्रान्तमा भएको त्यो 3 गोर्जेस ड्याम चाहिँ 22,500 मेगावाटको एउटै ड्याम छ, एउटै बनाएको छ होइन। अनि उनीहरूले खर्च गरेका छन्। अब मैले भने नेपालको बारेमा चाहिँ हामीले के सोच्नुपर्छ भने हामीसँग 80-85 हजार त हाम्रो इस्टिमेट मात्रै बत्ती छ भन्ने कुरा हो। हामीले यो बत्ती चाहिँ जस्तो हिमालयन कन्ट्रीहरू जस्तो भयो नि, बर्मादेखि लिएर लाओस, बर्मादेखि लिएर यो चीन नेपालको बोर्डर हुँदै तपाईँको ब्राजिलका उच्च एन्डिज पर्वतहरूमा भए यस्तो ठाउँमा चाहिँ बत्तीहरू धेरै उत्पादन हुन्छ। यो चाहिँ एउटा व्हाइट कोलको रूपमा पनि मान्छौँ र यो रिन्युएबल पनि भन्छ। यो जस्तो ग्यासहरू, कोइलाहरू, यद्यपि संसारमा अहिले हेर्दाखेरि संसारभरि गणना गर्दाखेरि 33% भन्दा बढी, लगभग 40% को हाराहारी हाइड्रो छ। इन्डियामा 1,50,000 यिनीहरूले चाहिँ मेगावाट चाहिँ हाइड्रोबाटै निकालेका छन्। बाँकी योभन्दा अलिकति बढी उनीहरूको कोइला र अन्यतिरबाट छ। अब हामीले के गर्नु पर्यो भने देश समृद्धितर्फ लाने हो भने हामीले कानुनलाई, यो कानुन चाहिँ यसलाई कडै रूपमा अरू 1-2वटा बुदाहरू हामीले थप्नुपर्ने कुराहरू छन्। ती कुराहरूलाई, ती विषयवस्तुलाई थपिसकेपछि एकदमै उन्नत लोकतान्त्रिक अभ्यासमा हामीले अगाडि बढ्ने र हामीले राष्ट्रिय गौरवका योजनालाई तुरुन्तै पहिचान गरेर यसलाई जनसहभागिता गराउने हो। राष्ट्रिय पहिचानको विषय जस्तो हाइड्रोको कुरो अहिले हामीले कुरा गऱ्यौँ नि, हाइड्रोको कुरामा के छ भने हामीले लगभग 50,000 मेगावाट बत्ती हामीले निकाल्ने, 10,000 मेगावाट निकाल्ने 22 वर्षसम्ममा र अहिलेसम्म यिनीहरूले 1,000, यो वर्ष चाहिँ यिनीहरूले 1,000 मेगावाट बत्ती निकाल्ने र नेपालमा चाहिँ बत्ती चाहिँ त्यहाँबाट खरिद गर्नलाई चाहिँ रोक्ने भन्ने यिनीहरूका कुरा थिए। तर अब त्यति गर्ने बित्तिकै, त्यो बत्ती निकाल्ने बित्तिकै अहिले हामीले देशको सबैभन्दा ठुलो रकम चाहिँ बत्ती मात्रै होइन, ठुलो रकम चाहिँ हाम्रो पेट्रोलियम र ग्यासमा गएको छ। लगभग हाम्रो 3 खर्बको छेउछाउ चाहिँ हामीले पेट्रोलियम पदार्थमा गएको छ। भनेपछि हामीले ग्यासहरूको प्रयोग गर्ने हो भने ग्यास मात्रै हाम्रो 55 बिलियन 55 अर्ब चाहिँ हाम्रो ग्यासमा मात्रै भारतबाट चाहिँ हामीले ग्यास आयात गर्दछौँ, आयात भइरहेको त्यसमा जाने रहेछ। भनेपछि 1 मेगावाट बत्ती निकाल्नको लागि 5 देखि 10 करोड अलिक सहज ठाउँमा, अलिक अप्ठ्यारो ठाउँमा ठुलो योजना भयो भने 5 देखि 10 करोड, सानो योजना भयो भने 10 देखि 15 करोड। भनेपछि 5 देखि 10 भनेको 6, 7, 8 करोडमा 1 युनिट बत्ती निस्किन्छ भने हामीले यसलाई पहिचान गरेर
मानिसको जनसहभागिता चाहिँ त्यहाँ बनाइदिनुपर्छ। त्यो चाहिँ भनेपछि समग्रमा अब तपाईँहरूको अभियानको सङ्गठनिक अभिप्राय चाहिँ यो समग्र अहिले हामीले जुन विषयमा कुरा गऱ्यौँ के छ त? हामीले अब यी सबै झन्डा जलाउनु, यी जातीयताका कुरा, धार्मिक युद्ध, झन्डा तिमीहरूको, हिन्दूहरूको, हाम्रो भन्ने यी विवादहरूलाई हामीले धर्मको विषयमा तपाईँहरूको अभियानको के छ विचार? हामीले धर्म भनेको कुरो मान्छेले धारण गर्ने विषय हो। हरेकले आफ्नो धर्म मानुन्, जे गरून्, कसैले कसैलाई बाधा नपुर्याइकन मान्नुपर्छ। सनातन चलिआएको आफ्नो सिद्धान्त, विचार, मान्यतालाई राख्नुपर्छ। तर ती धर्मभित्र रहेका विकृतिहरू छन् भने चाहिँ त्यसलाई कानुन बनाएर त्यसलाई निषेध गर्नुपर्छ। जस्तो सती प्रथाका कुराहरू भए, जातीयताका छुवाछुतका कुराहरू भए, यी कुराहरू चाहिँ धर्मभित्रका लादिएका विकृत पक्षहरू हुन्। यिनीहरूलाई चाहिँ हटाउनु, इरेज भन्छ नि, हटाउनुपर्छ। बाँकी भएका कुराहरू जसले जेसुकै मानुन् त्यो हामीले दिनुपर्छ। त्यति बेला तपाईँको 1500 वर्ष अगाडि मानदेवकालीन अंशुवर्माको समयको इतिहासमा पनि सर्वधर्म मान्ने चलन थियो। सम्पन्न राष्ट्र थियो, नेपाल एउटा समृद्ध राष्ट्र थियो। त्यो हामीले बुझ्नु पर्दछ। त्यसकारण धर्मको मान्यता हाम्रो यसमा केही छैन, समानता छ। अब झन्डाको बारेमा आयो, यी यस्ता डिसस्याटिस्फ्याक्सन, यी असन्तुष्टिका विषयलाई सम्बोधन गर्नुपर्छ। पटक पटक कसरी सम्बोधन गर्दा ठिक होला यो झन्डाको विषयमा? अब यिनीहरूलाई हामीले बुझाउनु पर्यो। झन्डा चाहिँ अब सूर्य र चन्द्रमा चाहिँ हिन्दूको झन्डा हो, तिमीहरू बाहुनवादी हौ भन्ने कुरा चाहिँ आयो। त्यसरी होइन, झन्डामा सूर्य चाहिँ एउटा सौर्यताको या चन्द्रमा शीतलताको प्रतीकको रूपमा राखिएको हुन्छ। त्यस्तो झन्डा योभन्दा अगाडि चीनको झन्डामा भने, अहिले त चीनको झन्डामा ताराहरू छन्, योभन्दा अगाडिको झन्डामा सूर्य थियो। जापानको उदाउँदै गरेको सूर्य छ, बाङ्लादेशमा छ, अर्जेन्टिनाको झन्डामा सूर्य छन्, कति देशमा चन्द्रमा छन्, मुस्लिमहरूकोमा तारा, सबैकोमा। भनेपछि उनीहरू त हिन्दू भएनन् नि त। त्यो त एउटा विचार। झन्डा भनेको कुनै पनि देशको झन्डा, त्यो देशको भाषा, संस्कृति, कला, वातावरण, परिस्थिति, मानिसको सोच, विचार, यी सबै कुरालाई निर्धारण गर्ने हुँदाखेरि झन्डाको विषयमा हामीले यो विवाद गर्नु पर्दैन। अब त्रिभुज आकारको हिन्दूको हो भनेर भनेका छन्। पहिला किराँतीहरूले यो झन्डा चलाएका हुन् किराँत सभ्यतामा। यो सारा किराँत सभ्यता हो। त्यसरी किराँतहरू कहाँ बस्थे भन्दा माउन्टेन साइडमा, हिमालमा बस्थे। हिमालको चुचोलाई आधी काट्दाखेरि कस्तो झन्डा थियो, त्यो आकारको बनाएका हुन्। एउटा थियो चुचो, पछाडि दुईटा थपेका हुन्। यो चाहिँ कस्तो भने त्यहाँका रुखहरू छन् नि, माउन्टेनको सिम्बल हो एउटा। यो त माउन्टेनको सिम्बल हो नि। नेपालले त माउन्ट एभरेस्ट भएको कारणले यो झन्डाको रूप नबदलौँ भन्ने कुरा हो। जसले उहाँहरूलाई ट्रेन गरिरहनुहुन्छ, जसले उहाँहरूलाई गाइडलाइन गरिरहन्छ, मिसगाइड भइराख्नु भएको छ। हो, मिसगाइडेड भएका छन्। हो, यिनीहरूलाई चाहिँ त्यही त एउटा स्कुलिङको कुरा हो। तर जबरजस्ती यिनीहरूलाई कानुनको कठघरामा ल्याएर सजाय गर्ने भन्दा पनि अहिले जसरी सजाय गरिरहेको छ नि, यो यसरी सजाय गर्ने, अब यहाँ त विविध कुराहरू उठिरहेको छ। देशको नक्सै काटेर खायो, राजा ज्ञानेन्द्र पनि आफ्नो जन्मदिनमा चाहिँ केकमा झन्डै काटेर खानुभएको भन्ने कुराहरू पनि आइरहेको छ। उहाँहरूलाई सम्झाउनु, बुझाउनु एक प्रकारको अभियान राज्यले चाहिँ चलाउनु पर्छ कि पर्छ? एकदम पर्छ। अब के छ विकल्प? उहाँहरूलाई अब जस्तै पहिला राणा शासनमा जस्तै ल्याएर चाहिँ थुन्ने, कुट्ने, मार्नेमै त्यसरी सम्भवै छैन। त्यो त भोलि एउटा विद्रोह सुरु। अभियानले चाहिँ के भन्छ? हामी के भन्छौँ भने यसको हरेक कुराको विकल्प दिनुपर्छ। जस्तो अहिले आएर भनिरहेका छन् कि गाई चाहिँ नेपालको राष्ट्रिय चिन्ह हुनु हुँदैन भनेर भनेका छन् होइन। किनभने गाई काटेर खान पाइएन भन्ने एउटा विषयवस्तु असन्तुष्टिको। गाईको विषयमा त झापामा मान्छे पनि मर्यो। हो, त्यही त, मान्छे पनि मर्यो, यो विषय छ नि। तर यसो राष्ट्रिय जनावर हुने बित्तिकै काटेर नखाने भन्ने कुरो त होइन। कतिपय देशहरूमा जस्तो अस्ट्रेलियामा कङ्गारू छ, कङ्गारू काटेर खान पाइन्छ। जापानको झन्डामा माछा छ, भुटानको झन्डामा टकिन भन्ने एउटा जङ्गली बाख्रो छ, बोको, त्यो काटेरै खान्छन्। त्यस्तै गरेर तपाईँको क्यामेल, ऊँटलाई राखेको हुन्छ, ऊँट काटेरै खान्छन् ती देशमा। इरिट्रियाहरूमा, विशेष गरी अन्य यो खाडी मुलुकहरूमा होइन। यो त्यसका त गाई चाहिँ काटेर नखाने भनेर यो राष्ट्रिय जनावर भनेर भनेको होइन। यो चाहिँ कानुनमै नखाने, हिन्दू मेजोरिटी भएको ठाउँमा चाहिँ यो आफ्नो धर्म आफ्नो अधिकारले अर्कोलाई मिसट्रिट हुन्छ भने, विद्रोह हुन्छ भने त्यो गर्नु हुँदैन भन्ने कुरा हो। जस्तो इस्लामको समूहभित्र हामी एउटा कुनै किराँतीहरू या अन्य क्रिस्चियनहरू, अन्य जाति छ भने, एउटा छ भने उसले त्यहाँ बङ्गुर काटेर खाइदिनुको लागि त त्यसले अलिक सामाजिक सहिष्णुतालाई, सद्भाव भड्किने काम गर्छ नि त। त्यस कारणले यो मासु, गाईकै मासु खानुपर्छ भन्ने कुरा होइन। अलि भैँसीको मासु, राँगाको मासु पनि खाइराखेकै छौँ हामीले।
बाख्रा बोका पनि खाइरहेका छौँ, त्यो कुनै विषय नखाँदा पनि भइरहेको छ। सक्दाखेरि त मासु खानु नै होइन। मान्छेले मासु खाने वक्र नखा तीक्ष्ण जिब्रा, यस्ता नङ भएका तिखा तिखा जिब्रा भएका पानी चाट्ने जनावरहरूले मात्रै मासु खानु भनेर भनेको छ। खाँदा त नखाँदा राम्रो, सबैभन्दा खानुपर्छ भने पनि आफ्नो कारणले अरूलाई मिसट्रिट गर्ने काम गर्नु हुँदैन। यसमा टिचिङ राम्रो हुनु पर्यो। यी सबै कुरा हुनुको एउटै मात्रै कारण के हो भने राज्यको स्रोत साधनहरूमा समान पहुँच नहुनु, यो देश यो भाषा भूषा अपनत्व कायम नगर्नु, एउटा ठुलो समूह वितृष्णा भएर बसिरहेको छ। त्यो वितृष्णित भएको समूहलाई हामीले अझै त्यसलाई प्रताडित गर्नु, राज्यको स्रोत साधन प्रयोग गरेर उसलाई चाहिँ वितरित गरिदिनु, यो एक प्रकारको फाँसीवादी तानाशाही सोचको प्रवृत्ति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि यो परिवर्तन हुनुपर्छ। यसलाई सम्भव छ त यो राज्यमा? अघि मैले भनिसकेँ, 1 वर्षमा जस्तो हामीले स्वतन्त्र राष्ट्रिय अभियानको हाम्रो अवधारणा छ नि त, यो अवधारणा यति वैज्ञानिक छ। हामीले 1 वर्षसम्म लगभग लामो समयसम्म अध्ययन गरेर संसारभरिका हामीले संविधान, कानुन, धर्म, व्यवस्था यी सबै कुराहरूलाई हामीले अध्ययन गरेर हामीले जुन अहिले नेपालमा यो लागू हुनुपर्छ भनेर भनेका छौँ। जस्तो स्रोत नखुलेको सम्पत्ति सार्वजनिकरण हुनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ। यो मलाई लाग्छ कुनै पनि दल विचारका कुनै पनि समूहका मान्छेले यसलाई होइन भन्दैनन्, 1-2 जनादेखि बाहेक। दोस्रोमा शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो। हरेक जनतालाई उसले शिक्षा, स्वास्थ्य र सुरक्षा पनि निःशुल्क दिनु पर्यो। भुटान जस्तो देशमा छ भनेपछि हामीले यसलाई चाहिँ राज्यले तुरुन्तै तत्कालै लागू गर्न सक्नुपर्छ, त्यो सेवा प्रदान गर्न सक्नुपर्छ। तेस्रो कुरा के छ भने हामीले 18 वर्षदेखि 24 वर्षसम्म अनिवार्य सैनिक तालिम र राज्यले पनि उनीहरूलाई तलब दिन्छ। त्यो भइसकेपछि बिग्रिने केटाकेटी भनेको 18 देखि 24 वर्ष, त्यहाँभित्रका गतिविधिहरू बुझ्छन्, अनुशासित हुन्छन्, एउटा नयाँ एउटा सभ्य स्कुलको अवधारणा सुरु हुन्छ। त्यस पछाडि हामीले अहिले भनिराखेका छौँ जुन यो अहिले सङ्घीय प्रणाली भनेर लगभग 10 लाखभन्दा पनि बढी कार्यकर्ताहरू बाँड्ने, कार्यकर्ताहरूलाई जुन 6 खर्बभन्दा पनि बढी तलब बाँड्ने जो कार्यक्रम भयो, यसले गर्दाखेरि देशले घुँडा टेक्यो। तलब दिनको लागि हामीले सापट लिएर ऋण लिएर तलब बाँडेपछि त्यो देश के हुन्छ त? त्यस कारणले यसलाई भङ्ग गर्नुपर्छ। राजनीतिक होइन, यसलाई प्रशासनिक क्षेत्रमा विकास गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब निर्वाचन प्रणाली छ, 18 देखि 20 अर्ब हाम्रो प्रत्यक्ष रूपमा खर्च हुन्छ। यसलाई ई भोटिङ जस्तो, ई ब्याङ्किङ जस्तो ई भोटिङ बनाउन सक्छौँ कि सक्दैनौँ त? यसरी पनि हेरौँ। त्यो त वर्ष जाने भयो, त्यो एउटा सिस्टमले होइन। ई भोटिङ गऱ्यो भने हामीले खर्च बाहिर हुँदैन, बाहिर जाँदैन। झन्डा बनाउने, मोटरसाइकलमा कुद्ने, खसी काट्ने, र्याली गराउने, यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यसले भयङ्कर ठुलो क्षति भइराखेको छ। यो कुरा भयो। अब तेस्रो कुरा हामीले के भन्यौँ भने यस्ता घातक सन्धिहरू जो पहिलादेखि नेपालबाट गरिए ती नेपालका विरुद्धमा छन्। जे जति गरिए हाम्रा हात खुट्टा अङ्गहरू काटेर गए, ती कुराहरूलाई हामीले 1975-74 का भियना सन्धि अनुसार तिनीहरूलाई अध्ययन गरेर हामीले पुनरावलोकन रिभ्यू गरौँ भन्ने हाम्रो कुरा हो। तर रिभ्यू गरौँ भनेर हामीले बाटामा हाम्रो अहिले अलिकति सानो समूह छ, सबैले बुझेका छैन, त्यो त हुन सक्दैन नि त। एमसिसीको विषयमा हामीले कुरा गरौँ। यो एउटा इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गत चाहिँ चीनलाई घेर्ने रणनीति हो। यो नेपालमा कुनै पनि हालतमा यो 55 करोडको लागि नगरौँ भनेर हामीले हिरासतमा पनि गएर हामीले केही समय बितायौँ। भनेपछि यो पनि नगरौँ भन्यौँ हामीले। बरु हामीले यसको सट्टामा इन्डियासँग 47 देखि 74-75-72 सालसम्म वितरित गरिएका नागरिकताहरू जो थिए तिनीहरूको छानबिन गरौँ हामी। नेपाल, तपाईँले अघि मलाई प्रश्न गर्नुभयो, बहुत महत्त्वपूर्ण प्रश्न थियो, कसरी छिटो समृद्धिको बाटोतर्फ मार्गमा उन्मुख गराउन सकिन्छ राष्ट्रलाई भन्ने एउटा प्रश्न। हाम्रो देशमा अहिले इन्डियन नागरिकता सबै जोडेर हेर्दाखेरि देशको जनसङ्ख्या भनेको कति छ? 2 करोड कति हो? 2 करोड 90 लाख हो। 2 करोड 90 लाख, 3 करोड पनि छैन। 40 लाख इन्डियन नागरिक, त्यसमा 40 लाख इन्डियनलाई गर्दाखेरि त्यो दिएको छ। 40 लाख इन्डियनलाई दिएको नागरिकता हटाउने भने 2 करोड 50 लाख। नेपाल जत्रो देश, नेपालको क्षेत्रफल जत्रो छ, युपीको पनि त्यत्रै क्षेत्रफल एउटा स्टेट हो। त्यहाँ 20 करोड जनसङ्ख्या त्यसले म्यानेजमेन्ट गरेको छ, व्यवस्थापन गरेको छ भने हामीले 2,50,000
जनसङ्ख्या 2,50,00,000 जनसङ्ख्यालाई सहज रूपमा व्यवस्थापन गर्न हामी सक्छौँ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। जनसाधारण यति धेरै छन्, हामीसँग भएको यति यो प्रष्ट रूपमा भनिसक्यो कि तर यो सबै व्यवस्थापन गर्नलाई त समय लाग्ने रहेछ भनेपछि समय लाग्दैन जस्तो मानौँ। होइन, तपाईँहरू नै ठाउँमा आउनु पर्यो नि त। यसो छ, हामीले यो हाम्रो अवधारणा के हो, केटाहरू तपाईँहरूको अवधारणा अरूले गर्यो भने होइन, हाम्रो सट्टामा अहिलेका राजनीतिक दलहरूले हाम्रो अवधारणा लिएर उनीहरू यसरी हिँड्यो भने त हामी सडकमा आउनै पर्दैन। हामी त कालो कोट लाएर हामी हाम्रो आफ्नो कर्ममा लाग्छौँ। यो त बडो हामीले सोचेकै यही हो। तपाईँहरू यिनीहरू यो अहिले यो जुन दल छ, जुन पार्टीहरू छ, यिनीहरूले नगरेको कारण अहिले तपाईँहरू आइराख्नु भएको छ। यिनीहरूकै कारणले गर्दा यिनीहरूले गरून् भन्ने हाम्रो तपाईँहरू भोलिको दिनमा गएर यहाँ पद पाउनुलाई, राजनीति गर्नुलाई, नेता बन्नुलाई आउनु भएको छैन। होइन, हामीलाई नेता संसारमा सबैभन्दा खतरनाक तरिकाले खुकुरीको धारमा हिँड्ने पेसा नै नेता हो, नेतागिरी हो, राजनीति हो। भनेपछि त्यो तपाईँलाई गर्नु यो हामीलाई इच्छाको कुरो होइन। हामी आफ्नो पेसा व्यवसाय छोडेर बाटामा यो एमसीसी खारेज गर, सीमामा तार लगाऊ, नागरिकता छानबिन गर, घातक सन्धि नगर, रोजगारको व्यवस्था गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, सभासदहरूबाट चुनिएर राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था खारेज गर, 18 वर्षदेखि 24 वर्षसम्म सम्पूर्ण नागरिकलाई अनिवार्य रूपमा सैनिक व्यवस्थाको तालिम व्यवस्थाको स्वयंसेवकको व्यवस्थाको सुरुवात गर, स्रोत नखुलेको सम्पत्ति चाहिँ तुरुन्तै राष्ट्रियकरण गर र निर्वाचन प्रणाली महँगो भयो यसलाई मिलाऊ, भ्रष्टाचारको छानबिन गर भनेर हामीले भनेका अवधारणा पत्र राखेका अवधारणा पत्र मागहरूमा केही त्रुटि छ भने हामी फेरि पनि सच्याउँदै जान्छौँ कि राज्यमा भएका अवसरहरूलाई हामीले समान रूपमा वितरण गर्नुपर्दछ। अहिले आरक्षणको आधारमा भए पनि हामीले निःशुल्क शिक्षा प्रदान गर्यौँ भने हाम्रा सन्ततिहरू 15 वर्ष पछाडि एउटै शिक्षा भइसकेपछि यति कुरा सम्पूर्ण कुरा भयो भने अहिले यो जातीयताको विरुद्धमा जसरी उठिरहेका आवाजहरू जुन छन् यो उड्दैन। मान्छेको योग्यता अनुसार काम अनुसारको दाम अनुसारको माम, यो चाहिँ प्लेटोले भने भएर पनि यो कुरा उठिरहेको। बेरोजगार भइसकेपछि मान्छेलाई समस्या हुन्छ होइन। धेरै कुराहरू चाहिँ मार्क्सले जस्तै अब मतवालीहरू, मङ्गोलियनहरू पीडित छ भने छेत्री बाहुनले दबाएको मात्रै देख्दो रहेछ नि त। त्यो कारणले बेरोजगार भइसकेपछि पनि यो हुन सक्छ कि भन्ने होइन। धेरै कुरा मार्क्सले चाहिँ के भने समाजमा द्वन्द्व हुनको लागि चाहिँ वस्तु विनिमयका कुराहरू, वस्तुहरू म्याटर भन्छ नि, जुन सम्पत्ति स्रोतहरूको चाहिँ उचित बाँडफाँड नभएर हो, यसको विषयले हो भनेर उनले भनेका छन्। तर त्यति मात्रै होइन, मान्छेको एउटा सिद्धान्त पनि हुन्छ, अस्तित्वको लागि पनि मान्छेले सङ्घर्ष गर्दछ। अस्तित्व पनि ठुलो कुरा हो। हुन्छ सर, समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन मुद्दा उठाइराख्नु भएको छ यसले चाँडै नै यो देशमा परिवर्तन गरोस्, यही शुभकामना छ। धन्यवाद।